साथीहरु नमस्कार। आज हामी वित्तीय नीति र मौद्रिक नीति भनेको के हो, यसका समानता के छन् र यसका भिन्नताहरू के छन् भन्ने कुराहरू आजको भिडियोबाट सिक्ने छौं। वित्तीय नीति र मौद्रिक नीतिको समग्र जानकारी सुरु गरौं। प्राचीन पूर्वीय दर्शनका अर्थशास्त्री कौटिल्यले राज्य सञ्चालनका सम्पूर्ण निकायहरू अर्थव्यवस्थापनमा निर्भर हुने भएकाले सरकारी कोषप्रति विशेष ध्यान दिनुपर्नेमा जोड दिएका थिए। आधुनिक विश्व व्यवस्थामा आर्थिक व्यवस्थापनको जिम्मेवारी जनताबाट निर्वाचित जनप्रतिनिधिमूलक संस्थाबाट पारित गराउने व्यवस्था रहेको छ। यही अर्थव्यवस्था तथा मुद्राको बजारमा स्थिरता कायम गर्ने औजार नै हुन् वित्तीय नीति र मौद्रिक नीति। अब वित्तीय नीति या फिस्कल पोलिसी भनेको के हो भन्दा आर्थिक विकासको समग्र पक्षमा राज्यले लिने नीति नै वित्तीय नीति हो। यसलाई समष्टिगत वित्तीय नीति पनि भनिन्छ। म्याक्रो इकोनोमिक पोलिसी अनि बजेटरी पोलिसी पनि भनिने वित्तीय नीति आर्थिक नीतिको एक महत्वपूर्ण पाटो मानिन्छ। करको स्तर निर्धारण, सरकारको बजेट, मुद्राको आपूर्ति, व्यवस्थापन, श्रम बजार व्यवस्थापन जस्ता कार्यहरू वित्तीय नीतिले गरिरहेको हुन्छ। निजी, सरकारी र सहकारीको भूमिकालाई प्रवर्धन गर्ने, विश्वव्यापीकरण गर्ने, उदारीकरण तथा खुल्ला बजारमुखी अर्थव्यवस्थालाई नियमन गर्ने कार्य पनि वित्तीय नीतिले गरिरहेको हुन्छ। देशको अर्थतन्त्रलाई मार्गदर्शन गर्ने नीति नै वित्तीय नीति हो। त्यस्तै वित्तीय नीतिका विशेषताहरूमा हामी सरकारको आर्थिक दर्शनका रूपमा लिइन्छ यसलाई, पहिलो विशेषता। त्यस्तै व्यापक अर्थनीति पनि भनिन्छ यसलाई। कृषि, उद्योग, व्यापार, पर्यटन विभिन्न क्षेत्रसँग सम्बन्धित भएको हुन्छ यो। त्यस्तै आर्थिक उद्देश्य प्राप्त गर्ने साधनको रूपमा लिइन्छ वित्तीय नीतिलाई भने सामाजिक एवं राजनैतिक नीतिबाट प्रभावित भएको हुन्छ वित्तीय नीति। अब हामी वित्तीय नीतिका आयामहरू हेर्छौं। यसका विशेष गरी तीनवटा आयाम हुन्छ। पहिलो आयाममा सार्वजनिक आय सम्बन्धी नीति भनेको आय आर्जन कसरी गर्ने भन्ने बेला राजस्व र वैदेशिक सहायता सम्बन्धी नीतिहरू रहन्छन् यो भित्र। जस्तै राजस्व कसरी उठ्छ भन्दा कर र गैर कर स्रोतबाट राजस्व संकलनका आधारहरू, तरिकाहरू, प्रक्रियाहरू आदि निर्धारण गर्छ सार्वजनिक आय सम्बन्धी नीतिले। वित्तीय नीतिका आयामहरूमा पहिलो आयाम सार्वजनिक आय सम्बन्धी नीति। दोस्रो आयाम हो सार्वजनिक खर्च सम्बन्धी नीति। सार्वजनिक वित्तको विनियोजनको विधि अनि खर्चको विधि र आधारहरू समेट्छ यसले। विशेष गरी सार्वजनिक खर्च कसरी गर्ने, विनियोजनको विधि के रहने भन्ने कुरा यसले व्याख्या गरेको हुन्छ भने तेस्रो आयाम हो सार्वजनिक ऋण सम्बन्धी नीति। सार्वजनिक ऋण सम्बन्धी राज्यको दृष्टिकोण र प्राथमिकता निर्धारण गर्ने नीतिहरू नै सार्वजनिक ऋण सम्बन्धी नीति तेस्रो आयामभित्र रहेका हुन्छन्। अब वित्तीय नीतिका उद्देश्यहरू हेर्छौं हामी। समष्टिगत आर्थिक स्थायित्व हासिल गर्नु नै वित्तीय नीतिको प्रमुख उद्देश्य हो। त्यो भित्र के हुन्छन् भन्दा मूल्य, विनिमय दर, ब्याज दर, शोधानन्तर स्थिति आदिमा स्थायित्व कायम गर्नु वित्तीय नीतिको प्रमुख उद्देश्य रहन्छ। त्यस्तै गरी आर्थिक वृद्धि र विकासका उद्देश्यहरू हासिल गर्नु पनि वित्तीय नीतिका उद्देश्यभित्र पर्छन्। त्यस्तै राजस्व, सार्वजनिक खर्च र सार्वजनिक ऋणको व्यवस्थापन प्रक्रियालाई प्रभावकारी तुल्याउनु पनि वित्तीय नीतिका उद्देश्य हुन्। त्यस्तै अन्तरसरकारी वित्तीय हस्तान्तरण र राजस्व बाँडफाँडलाई नीतिगत आधार प्रदान गर्ने पनि वित्तीय नीतिको उद्देश्य हो भने आयात प्रतिस्थापन गर्दै निर्यात प्रवर्धन गरी व्यापार घाटा न्यूनीकरण गर्नु वित्तीय नीतिको प्रमुख उद्देश्यका रूपमा लिन सकिन्छ। त्यस्तै रोजगारी सिर्जना गर्दै गरिबी न्यूनीकरण गर्नु पनि वित्तीय नीतिको उद्देश्य भनी उल्लेख गर्न सकिन्छ। अनि स्रोत र साधनको उच्चतम प्रयोग गर्दै समावेशी, फराकिलो र दिगो आर्थिक वृद्धि हासिल गर्नु पनि वित्तीय नीतिको उद्देश्य हो। अब हामी नेपालका वित्तीय नीतिका विशेषताहरू के छन् भनेर हेर्छौं। प्रगतिशील कर प्रणालीको अवलम्बन गरिएको, त्यस्तै करका दर न्यूनीकरण र दायरा विस्तारतर्फ उन्मुख भएको छ। त्यस्तै मितव्ययी, निष्पक्ष, प्रभावकारी र कार्यक्षमताको आधारमा खर्च व्यवस्थापनमा जोड दिइएको छ। त्यस्तै सन्तुलित र न्यायपूर्ण विकासमा जोड दिइएको छ। अनि वैदेशिक ऋण भन्दा अनुदानमा बढी जोड दिइएको छ। संघीय सरकारको अनुमतिमा मात्रै प्रदेश र स्थानीय तहले वैदेशिक सहायता लिन सक्ने
व्यवस्था मिलाइएको छ अनि उदारवादी अर्थव्यवस्थाको अवलम्बन गरिएको छ। सहकारितामूलक वित्तीय त्यस्तै गरी वित्तीय नीति निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू यहाँनिर हेर्छौं। संविधानमा उल्लेखित राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वलाई ध्यानमा राख्नुपर्ने हुन्छ। आवधिक योजनाका लक्ष्य, उद्देश्य र प्राथमिकताहरूलाई ध्यानमा राख्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय प्रतिबद्धताबाट सृजित दायित्वहरूलाई ध्यानमा राखिन्छ। त्यस्तै सरकारका प्राथमिकता र नागरिकका अपेक्षाहरूलाई पनि ध्यानमा राखिएको हुन्छ भने राजस्व तथा वैदेशिक सहायता प्राप्तका आधारहरूलाई ध्यानमा राखिन्छ। ठूला तथा राष्ट्रिय गौरवका आयोजनाहरूको प्राथमिकीकरणमा ध्यानलाई राखिएको हुन्छ अनि वैदेशिक ऋणको अवस्थालाई पनि ध्यानमा राखिएको हुन्छ वित्तीय नीति निर्माण गर्ने क्रममा। अब नेपालमा वित्तीय नीति व्यवस्थापनमा देखिएका प्रमुख समस्याहरू, खास गरी दिगो सोच र नीतिगत निरन्तरताको कमी देखिन्छ। संस्थागत क्षमता र सुशासनको स्तर कमजोर भएको देखिन्छ। वैदेशिक अनुदान कम हुनु र सहायताको रकम राष्ट्रिय बजेट प्रणालीभित्र समेट्न नसकिनु पनि यहाँको कमजोरी रहेको छ भने करको दर उच्च तथा दायरा साँघुरो हुनु पनि प्रमुख समस्याको रूपमा रहेको छ। वित्तीय स्रोतको उच्चतम सदुपयोग हुन नसकेको स्थिति पनि छ भने आयोजना व्यवस्थापनमा सुशासन र प्रभावकारिताको कमी भएको देखिन्छ। उच्च चालू खर्च र ऋणको कारण पुँजीगत बजेट कमी हुने देखिएको छ। त्यस्तै र्यासनलिजम भन्दा पपुलारिजममा बजेटको लगानी धेरै गर्ने प्रवृत्ति पनि देखिएको हुन्छ। यसलाई पनि केही प्रमुख समस्याहरूको रूपमा लिन सकिन्छ। अब मौद्रिक नीति, मुलुकमा मुद्राको समुचित व्यवस्थापनका लागि देशको मौद्रिक अधिकारी विशेष गरी केन्द्रीय बैंकद्वारा निर्माण गरी जारी गरिएको नीतिलाई मौद्रिक नीति भनिन्छ। देशको मुद्राको निष्कासन, आपूर्ति, बजार दर निर्धारण, मुद्राको विनिमय दर निर्धारण लगायतका मुद्रा व्यवस्थापनसँग सम्बन्धित विभिन्न कार्यहरूलाई दिशानिर्देश गर्ने नीति नै मौद्रिक नीति हो। मौद्रिक नीति मुद्राको माग र आपूर्ति बीचको सन्तुलन कायम गरी मौद्रिक स्थायित्व कायम गर्ने औजार हो। अनि मौद्रिक नीतिका उद्देश्यहरू के हुन्छन् भन्दा आर्थिक स्थायित्व कायम गर्नु हो, विशेष गरी आर्थिक विकासलाई सहयोग पुर्याउनु अनि बचत र लगानी बीच सन्तुलन कायम गर्नु, विनिमय दरमा स्थायित्व कायम गर्नु, शोधनान्तर सुदृढीकरण गर्नु अनि मौद्रिक तरलताको व्यवस्थापन गर्नु, मूल्य स्थिरता कायम गर्नु अनि बैंकिङ क्षेत्रको नियमन गर्नु, त्यस्तै गरी वित्तीय नीतिको कार्यान्वयनमा सहजीकरण गर्नु मौद्रिक नीतिका उद्देश्य हुन्। त्यस्तै मौद्रिक नीतिका प्रकारहरू, खास गरी दुई प्रकारका मौद्रिक नीति हेर्छौं हामी। संकुचनकारी मौद्रिक नीति, यो भनेको बजारबाट मुद्रा केन्द्रीय बैंकमा खिच्न खोज्ने नीति हो। यस्तो नीतिमा बचतको ब्याज दरमा वृद्धि गरेर वा बचत पत्र, ऋण पत्र जस्ता उपकरण जारी गरेर मुद्राको संकलन गरिन्छ। संकुचनकारी भनेको बजारमा मुद्रा कम गराई मुद्रा चाहिँ बैंकमा, केन्द्रीय बैंकमा खिच्ने नीति हो। विशेष गरी बैंकमा ब्याज दर बढायो भने मानिसहरूले बजारमा लगानी गर्नुको साटो त्यो पैसा लगेर बैंकमा राखेर ब्याज खाने, ब्याज लिने लोभमा पैसा भरे बैंकमा जम्मा हुन्छ। त्यसलाई संकुचनकारी मौद्रिक नीति भनिन्छ भने अर्को हुन्छ विस्तारकारी मौद्रिक नीति। यो बजारमा मुद्राको प्रभाव बढाउन खोज्ने मौद्रिक नीति हो। यसमा ब्याज दरको न्यूनीकरण गरी थप मुद्रा निष्कासन गरी बजारमा मुद्राको प्रभाव बढाइन्छ। यसमा हामीले बुझ्नुपर्ने विशेष गरी केन्द्रीय बैंकले बजारमा पैसा फ्लो गराउनु पर्यो भने के गर्छ भन्दा फेरि ब्याज दर न्यून गरिदिन्छ। ब्याज घट्यो भने मानिसहरूले बैंकमा पैसा राख्दैनन्, निकालेर लगानी गर्न थाल्छन्। त्यति मात्र होइन, बजारमा पैसाको फ्लो बढाउनलाई मुद्रा समेत निष्कासन गरेर मुद्राको प्रभाव बढाइन्छ। यो विस्तारकारी मौद्रिक नीति अन्तर्गत। अब हामी वित्तीय नीति र मौद्रिक नीति बीचको समानता हेर्छौं। दुवै सरकारका आर्थिक नीतिहरू हुन्। दुवैले आर्थिक स्थायित्व, आर्थिक वृद्धि, सामाजिक न्याय र गरिबी निवारणलाई महत्वपूर्ण सेतुका रूपमा लिएका छन्। दुवै नीति एक अर्काका परिपूरक पनि हुन्। दुवै सार्वजनिक स्रोतको परिचालन र वित्तीय नियमन गर्ने औजारहरू हुन्। वित्तीय नीतिसँग तालमेल हुने गरी समन्वयात्मक ढंगले मौद्रिक नीतिको तर्जुमा गरिएको हुन्छ। दुवै सरकारको प्रभावकारिता र वित्तीय प्रणालीको सुदृढीकरण गर्ने औजारहरू हुन्। वित्तीय नीतिले ल्याउने प्रभाव मौद्रिक नीतिले कम गर्दछ भने वित्तीय नीतिले निर्यात बढाउन आयकर छुट दिन सक्छ। मौद्रिक नीतिले निर्यात वृद्धिका लागि न्यून ब्याज दरको निर्यात कर्जा उपलब्ध गराउन सक्छ। यहाँनिर अलिकति बुझ्नुपर्ने
महत्त्वपूर्ण कुरा भने वित्तीय नीतिले निर्यात बढाउनलाई आयकर छुट दिन सक्छ भनेको आयकर छुट दिएर निर्यात बढाउन चाहिँ वित्तीय नीतिले गर्न सक्छ भने मौद्रिक नीतिले निर्यात वृद्धि गर्नको लागि न्यून ब्याज दरमा निर्यात कर्जा उपलब्ध गराउन सक्छ। अब हामी वित्तीय नीति र मौद्रिक नीति बीचको भिन्नता हेरौं। अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै चाहिने कुराहरू रहेको छ यहाँनेर। पहिलो भिन्नता हेरौं। मौद्रिक नीतिलाई मुद्राको परिमाण थपघट गर्ने केन्द्रीय बैंकले जारी गर्ने नीति। मौद्रिक नीति भनेको केन्द्रीय बैंकले जारी गर्छ भने वित्तीय नीति अर्थव्यवस्थालाई सही दिशामा हिँडाउन सरकारले अपनाउने नीति हो। पहिलो फरकमा मौद्रिक नीति केन्द्रीय बैंकले गर्छ, वित्तीय नीति कसले जारी गर्छ? सरकारले जारी गर्छ। दोस्रो, मौद्रिक नीतिको वर्तमान स्वरूप 1920 को दशकमा सुरु भएको मौद्रिक नीति भने वित्तीय नीति चाहिँ सन् 1930 को दशकमा उत्पत्ति भएको हो। मौद्रिक नीति 1920 हो भने वित्तीय नीति 1930 को दशकमा। त्यस्तै मौद्रिक नीतिमा अर्को हेरौं। मौद्रिक सिद्धान्त तथा वित्तीय नीतिबाट प्रभावित हुन्छ मौद्रिक नीति भने वित्तीय नीति चाहिँ यो राजनैतिक घोषणा र राजनीतिक प्रभावबाट ज्यादा प्रभावित हुन्छ। वित्तीय नीति भनेको सरकारले लिने नीति हो, त्यसले राजनैतिक घोषणा तथा राजनीतिक प्रभाव बढी परेको हुन्छ यसमा। त्यस्तै मौद्रिक नीतिमा वित्तीय नीति जारी भएपछि त्यसलाई सघाउन आर्थिक नीति वा मौद्रिक नीति जारी भएको हुन्छ। विशेष गरी वित्तीय नीति जारी भइसकेपछि मात्रै मौद्रिक नीति जारी हुन्छ भने वित्तीय नीति चाहिँ नयाँ आर्थिक वर्ष प्रारम्भ हुनु अघि नै जारी भएको हुन्छ। अर्को, मौद्रिक नीतिमा तुलनात्मक रूपमा सानो हुन्छ। मौद्रिक नीति मुद्रा तथा बैंकिङ क्षेत्रलाई विशेष समेट्ने गर्दछ। तुलनात्मक रूपमा सानो हुन्छ, खास गरी बैंकिङ क्षेत्रलाई बढी फोकस गरेको हुन्छ भन्दा वित्तीय नीति चाहिँ व्यापक हुन्छ, सबै क्षेत्रलाई समेटेको हुन्छ। अब मौद्रिक नीतिमा अर्को हेरौं। मौद्रिक तथा वित्तीय स्थायित्वलाई महत्त्व दिएको हुन्छ भने मौद्रिक नीतिले वित्तीय नीतिले चाहिँ समष्टिगत आर्थिक स्थायित्व र आर्थिक वृद्धिलाई बढी जोड दिएको हुन्छ भनेर यसरी हामी मौद्रिक नीति र वित्तीय नीतिको बीचको भिन्नता समानता पनि यही ल्याएर सकायौं। यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।